हेलो एभ्रिवन, यो भिडियोमा चाहिँ हामीले फेमस नेम अफ क्रप्सको बारेमा पढ्छौँ। जस्तै हामीसँग क्रप्स छ यतापट्टि व्हिट, मेज, चिकपी, पी, ग्राउन्डनट र यिनीहरूलाई चाहिँ एउटा नेमले चाहिँ फेमस छन्। जस्तै किङ अफ सिरियल्स भन्यो भने चाहिँ हाम्रो माइन्डमा चाहिँ व्हिट आइहाल्नुपर्छ। त्यो सिरियल्स भन्ने बित्तिकै हाम्रोमा चाहिँ राइस, व्हिट र मेज आउँछ। त्यसमा पनि किङ, सिरियल्सको पनि किङ भनेको व्हिट भयो, क्वीन भनेको मेज भयो। किङ अफ सिरियल्स व्हिट, क्वीन अफ सिरियल्स मेज। अब पल्सेसको कुरा आउँछ। पल्सेस भनेको दाल भयो। पल्सेसको पनि राजा, किङ भन्यो भने चिकपी, क्वीन भन्यो भने चाहिँ पी मात्र हुन्छ। त्यसपछि वेल सिड, अब तेलन बाली भन्छ नि। अब तेलन बालीमा चाहिँ ग्राउन्डनट चाहिँ यसको किङ हो, तिल चाहिँ क्वीन हो। पोएस्ट अफ अल फुड ग्रेन्स, कोदो। किङ अफ फ्रुट्स, यो त हजुर सबैलाई थाहा नै होला, म्याङ्गो। क्वीन अफ फ्रुट्स, यो चाहिँ पाइनएप्पल। फ्रुट्सको किङ भनेको चाहिँ, राजा भनेको चाहिँ म्याङ्गो, रानी भनेको चाहिँ पाइनएप्पल हो। अब टेम्परेट फ्रुट्सभरिको राजा भनेको को हो त? एप्पल हो। अनि स्पाइसिस क्रपकै किङ भनेको फेरि ब्ल्याक पेपर। क्वीन भनेको फेरि त्यसैको स्पाइसिसकै कार्डमम। र भेजिटेबलको किङ भनेको चाहिँ पोटेटो। त्यसपछि हामीसँग छ क्वीन अफ भेजिटेबल, लेडिज फिङ्गर है। अब वन्डर क्रप भनेको चाहिँ सोयाबिन भयो। फोडर क्रपको चाहिँ किङ भनेको बर्सिम भयो। क्वीन भनेको चाहिँ ल्युसन हो। र एरिड र सेमी एरिड फ्रुट्सको चाहिँ किङ भनेको चाहिँ बेर। टेम्परेटको चाहिँ हामीसँग के थियो? एप्पल। अब नेसनल फ्रुट्स अफ इन्डिया, म्याङ्गो। वन्डर ट्री भनेको चाहिँ निम। बायो इनर्जी प्लान्ट भनेको जात्रोपा। यो ब्ल्याक रिभोल्युसन, यो एउटा भिडियो बनाएको थियौँ हामीले, रिभोल्युसन्स इन एग्रिकल्चर भनेर। त्यसमा चाहिँ ब्ल्याक रिभोल्युसन, व्हाइट रिभोल्युसन, ब्लू रिभोल्युसन, यस्तो धेरै रिभोल्युसनहरू थियो। जसमध्ये ब्ल्याक रिभोल्युसनमा चाहिँ बायोफ्युल भनेर आउँथ्यो, र यसमा ज्याट्रोपा पनि आउँथ्यो। अब किङ अफ फ्लावर क्रप्स भनेको चाहिँ रोज भयो। क्वीन भनेको चाहिँ ग्ल्याडिलियोस भयो। अनि आडम्स फिग भनेको चाहिँ बनाना हो। ओल्डेस्ट कल्टिभेटेड ट्रपिकल प्लान्ट फ्रुट्स पनि बनाना नै हो, सो एकदम पुरानो। र ट्री अफ हेभन भनेको चाहिँ कोकोनट हो, हेभन। अनि किङ अफ नट क्रप्स भनेको वालनट। ओखरलाई चाहिँ नट क्रप्सको चाहिँ किङ भन्छ। र क्वीन भनेको चाहिँ पिनट हो। र व्हाइट गोल्ड अफ अमेरिका भनेको चाहिँ कटन हो। र अर्को एउटा के पनि याद गर्नुहोस् भनेपछि, यो फेमस त त्यसरी त होइन, तर सबैभन्दा बढी विषादी युज हुने क्रप्समा पनि कटन नै आउँछ है। र येल्लो जेवेल अफ अमेरिका भनेको चाहिँ सोयाबिनको दुईवटा आयो होला, एउटा येल्लो जेवेल अफ अमेरिका र अर्को चाहिँ वन्डर क्रप्स भनेर पनि आयो होला। त माथि सोयाबिनमा चाहिँ वन्डर क्रप भनेर पनि आएको छ, यो पढ्नुपर्ने हुन्छ। र त्यसपछि छ ब्याकबोन अफ अमेरिका भनेको चाहिँ मेज। र सुगर बोल भनेको चाहिँ क्युबा। थ्याङ्क यू सो मच।